अब आउने तपाईको आन्दोलन हाम्रो आन्दोलनको विषयमा तपाईको आन्दोलन के हो कसो हो अस्ति चैत 15 गतेको जस्तो साथै अस्ति भदौ 23 गते 24 गते भएस्तो हुन्छ कि हुँदैन भन्ने कुरा भएपछि मैले उहाँलाई सबै कुरा कन्भिन्स गरेँ। यो भदौ 23 गते 24 गते जुन 2 घण्टा जेएनजीको आन्दोलन भयो 2 घण्टा चाहिँ राम्रो आन्दोलन थियो। जेएनजीहरुको आन्दोलन गरेका थिए बच्चाहरूले गरेका थिए। 2 घण्टा पछाडि 11 बजेदेखि 1 बजीसम्म सही आन्दोलन थियो। 1 बजी पछाडि जुन आन्दोलन हाइज्याक भयो र विदेशीहरुको हातमा पुग्यो र योजनाबद्ध तरिकाले जुन बंगलादेशी मोडलमा गयो जुन मालदिप्स मोडलमा गयो र जुन तरिकाले चाहिँ नि त्यो आन्दोलन भएर आन्दोलन सँगसँगै सत्ता हत्याउने काम भयो। त्यो खालको आन्दोलन हाम्रो होइन। हाम्रो आन्दोलन भनेको सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडन वर्ग जो लघुवित्त पीडित छन् सहकारी पीडित छन् बैंक पीडित छन् कालो सूचीमा मान्छे परेका छन् विदेशका जेलहरुमा गएर मान्छेहरु चाहिँ नि बस्न बाध्य छन्। यी सबै तपाईहरुको मैले सोधेँ उहाँहरूलाई मानव अधिकार भित्र पर्छन् कि पर्दैन। लडाईमा जस्तो अहिले तपाईको चाहिँ नि गोली लागेर मर्नु उ भएको ठाउँमा साधारण लडाईको मात्रै मानव अधिकार होइन नि त। मानव अधिकार त एउटा मान्छेले खाना पाएर मरेर खान नपाइकिन भोकै मर्यो भने पनि त्यो मानव अधिकार भित्र पर्छ कि पर्दैन तपाईहरुको क्राइटेरियामा पर्छ कि पर्दैन। विदेशमा गएर चेलीबेटीहरु बेचिन्छन् त्यो मानव अधिकार भित्र पर्छ कि पर्दैन कुरा बुझ्नुभयो के। र लघुवित्त र सहकारीको टचरले चेलीबेटीहरु झुनिएर मर्छन् त्यो मानव अधिकार भित्र पर्छ कि पर्दैन। एउटा चेलीले आफ्नो लघुवित्त र सहकारीको किस्ता तिर्नलाई आफ्नो शरीर बेच्नुपर्छ त्यो मानव अधिकार भित्र पर्छ कि पर्दैन भनेर यी कुराहरू मैले उहाँहरूलाई भनेपछि उहाँहरूले हाम्रो माग हेरिसकेपछि यी सबै माग मानव अधिकारले पनि उठाउनु पर्ने मागहरू रहेछन्। 25 वटा माग। ती मागमा हामीले के भनेको छ भने निजामती कर्मचारी पुलिस सेनादेखि लिएर सबैको गुजारा चल्ने तलबदेखि लिएर विदेश जाने मान्छेका विषयमा सुद्धा हामीले चाहिँ नि उठाएका हुनाले गर्दाखेरि हामीलाई तपाईहरुले यो गजाङ र गुजुङ भने हामीलाई तपाईहरुले सहयोग गर्नु पर्यो यो आन्दोलनमा। यो आन्दोलन हामी बन्दुक बारुद बोकेर आउने आन्दोलन सिंहदरबारमा आगो लाउने मान्छेका घरहरू जलाउने नेपाली नागरिकहरूका घर जलाउने अनि व्यापार व्यवसाय जुन बिजनेस हाउसहरुमा तोड्ने हाम्रो आन्दोलन हैन। हाम्रो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75 वटा जिल्ला 165 नै क्षेत्र तपाईको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौं। हाम्रो आन्दोलन मंसिर 7 गतेदेखि हुन्छ। मंसिर 7 गते आज मैले भन्नै पर्यो किनभने बीचबीचमा मान्छे कन्फ्युज भयो। किनभने किन मंसिर 7 मा भन्देखि मंसिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी त्यतिखेरको माओवादीसँग विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राजसंस्था गयो हिन्दू अधिराज्य गयो सब कुछ गए नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरुको षड्यन्त्रमा परेर आज विदेशीहरुकै इशारामा चल्ने त्यसमा पनि एनजीओ र आईएनजीओ का सरकारहरु आए। यहाँ एनजीओ र आईएनजीओ ले चलाका यो तपाईहरुले सबैले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामी आज खास गरेर हाम्रो अभियान दुर्गा प्रसाईले चलाउँदै गरेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ महाअभियान यो पशुपति जोगाउने अभियान हो। यो माता दुर्गालाई जोगाउने अभियान हो। हाम्रा छोराछोरी घर फर्काउने अभियान हो। तपाईहरुका मैले तपबहादुर मगरज्यूलाई पनि सोधेँ तपाई कति वर्षको हुनुभयो यो अभियान हाम्रो सफल भएन र हामीले जितेनौं भने तपाईको लास उठाउने तपाईका नाति नातिना पनि घरमा आउँदैनन् तपाईका छोराछोरी पनि आउँदैन। त्यसले गर्दाखेरि सबैजना यो व्यवस्था परिवर्तन गरौँ यो अवस्था परिवर्तन गरौँ भनेर हामीले मंसिर 7 गतेलाई आन्दोलनको तयारी गरेका छौं। आउने मंसिर 7 गते भनेको लगभग अब 20 दिन बाँकी होला। यो 20 दिन भित्रमा तपाईहरुले सम्पूर्ण नेपाली नागरिकहरूले चाहिने डिजल ग्यास खानेकुरा घरमा दैनिक उपभोग्य चिज राख्नु होला। हामीले मानव अधिकार आयोगको अध्यक्षलाई पनि त्यही भनेका छौं अग्रिम जानकारी गराएका छौं हैन त्यो अध्यक्षज्यू तपबहादुर मगरज्यूलाई र अरु सम्पूर्णलाई। त्यसले गर्दाखेरि यो बीचमा हुने कुनै पनि आन्दोलन भन्दा पनि मंसिर 7 गतेदेखि व्यवस्था परिवर्तन हुने आन्दोलनमा सबैजना फेरि तपाईहरुले पनि तपाईहरु मिडियाका साथीहरुले पनि कस्ता मिडियाले बोकेर हिँडेर छन् देख्नुभयो नि। आज वास्तवमा तपाईहरुको भूमिका युट्युबे भनेर गाली गर्थे आज तपाईहरुको भूमिकाले यो अलिकति केही बाँच्न सफल भएको छ र निकट केही दिनमै हामी पत्रकार सम्मेलन गरेर केही कुराहरु पनि सार्वजनिक गर्दै छौं।
अझ सार्वजनिक गर्दैछौँ। त्यसले गर्दाखेरि मङ्सिर 7 गते सम्पूर्ण देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण मानवाधिकारवादी भए होइन, पत्रकारहरू भए, पुलिस प्रशासन, पुलिसलाई त म के भन्छु भने आइजिपी साहब र पुलिसका र सेनाका निजामती कर्मचारीहरूलाई अब मङ्सिर 7 गतेदेखि हुने आन्दोलनमा निजामती कर्मचारीका साथीभाइहरू पनि तपाईँहरू पनि नआउनुहोस् अफिसमा, पुलिसहरू पनि तपाईँहरू पनि बिदा बस्नुहोस्। आखिर त्यसै देश सुन्ने भएको छ। यो व्यवस्था फ्याँको, यो व्यवस्था फ्याँकेर र पछि मात्रै अवस्था परिवर्तन हुन्छ। व्यवस्था नफ्याँकिकन अवस्था परिवर्तन हुँदैन। र मैले कुरा पनि त्यही राखेँ। कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो, आन्दोलन भनेको त्यस्तै हुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेको बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन। सञ्चार माध्यममा जे आइरहेको थियो, दुर्गाप्रसाद अब आन्दोलनमा नजाने सरकारसँग वार्ता गर्न तयार भनेर आइरहेको थियो, के हो यो चाहिँ? होइन, सरकारले वार्ताको लागि आह्वान गर्यो भनेर मिडियामै आयो, मलाई थुन्ने कुरा पनि मिडियामै आयो होइन, कुरा बुझ्नु भएन। अब अहिलेसम्म पक्रिन, पुलिस पनि आउँदैन, वार्ता गर्न सरकार पनि बोलाउँदैन। हामी अघि बढेका छौँ र हाम्रो अभियान अघि बढिसक्यो। आन्दोलनमा घाइते र मृत्यु भयो भने चाहिँ त्यसको जिम्मा दुर्गाप्रसादले लिन्छ? होइन, मैले कहिले लिन्न भने त चैत 15 गतेको घटना पनि त हामीले नै गरेको हो, तर गोली हान्ने काम त हामीले गरे होइन नि। फेरि दुर्गाप्रसाद भाग्नुपर्ने स्थिति आउँछ कि के छ? होइन, अब म भाग्दिनँ। अस्ति मलाई मार्ने योजना थियो, अब म भाग्दिनँ। तपाईँहरू ढुक्क हुनु। मानव अधिकार आयोगले चाहिँ के भन्नुभयो तपाईँले? मानव अधिकार आयोगले मलाई उहाँले भनेको सत्य कुरा भनौँ, यी तपाईँले उठाउनु पर्ने माग हामीले उठाउनु पर्ने हो दुर्गाजी। आज हाम्रा पनि अलिकति कान खुले। तपाईँले दिनै पछि पहिल्यैदेखि भन्दै आउनु भएको कुरो कस्तो कस्तो हामीलाई त हावा जस्तो लाग्थ्यो, तर तपाईँले भनेको कुरा सबै कुरा पुग्दा पुग्दै तपाईँको यो सबै कुरा पुग्यो। त्यसले गर्दाखेरि हामी पनि तपाईँलाई साथ दिन तयार छौँ र देश जोगाउँ। पूर्ण रूपमा हिंसात्मक आन्दोलन हुन्छ। अब अस्तिको आन्दोलनले जलाउन तोडफोड हुन बाँकी खासै केही संरचना छैन। तपाईँहरूको आन्दोलनले थप फेरि के भयो जलाउन? अब हाम्रो यसरी जलाउने नै केही छैन। जलाउने जति जलाउनु पर्ने थिएन, सिंहदरबार जलाउनै हुँदैन थियो, सर्वोच्च अदालत जस्ता सम्पदामा आगो लाउनु हुँदैन थियो, लगाइहाले अपराधीहरूले है। हाम्रो त्यो कसैको घर जलाउने कसैको हामीले त्यो गर्दैनौँ। चैत 15 गते पनि नि केही घुसपेट भयो, दलहरूको घुसपेट भयो, खास गरेर खड्गप्रसाद ओलीज्यूका दलकाले घुसपेट गरे हाम्रो बदनाम गराउनलाई। हाम्रो योजना भनेको मान्छे बचाउने हो क्या, जलाउने होइन। अर्का घर किन जलाउनु? त्यसले गर्दा अब त जलाउने भत्काउने चिज सबै जगिहाले अस्ति नै, अब केही बाँकी छैन। हामी शान्ति रूपले बनाउने अझै तहस नहस बनाउने चाहिँ तपाईँहरूको अब सोचो मङ्सिर 7 गतेदेखि। हेर्नुहोस्, हामीले मङ्सिर 7 मा बल्खुमा गर्दा पनि काहीँ तोडफोड गरेनौँ। बिचमा घुसपेट भयो, अलिअलि गोली ग्यास चलायो अरे, टियर ग्यास खाए गए। हाम्रो त्यो योजना होइन, हामी त्यो गर्दैनौँ। 6 महिनासम्म आन्दोलन नगरेर सरकारले काम गर्ने त हुँदैन? कुन यो सरकारले काम गर्न दिने वातावरण त हुँदैन? यो सरकारको हालत के भएको छ अरे थाहा छ? 5000 जेएनजीहरू मन्त्रीको लाइनमा बसिरहेछन् अरे। जेएनजीसँग वार्ता मिलाउँदै प्रधानमन्त्रीको टाइम पास। प्रधानमन्त्रीलाई नि बिचरा उठेर बसेर उठ्न सक्नुहुन्न। प्रधानमन्त्रीको त्यस्तो छ हालत। राम्रोसँगले भन्नुपर्दा अस्ति तपाईँले नराम्रो भन्नुभयो। अनि यस्तो हालत हुँदाहुँदै तपाईँले किन च्याप्नुहुन्छ, किन दुःख दिनुहुन्छ सरकारलाई? होइन, सरकार यो नि नेपाली जनताले बनाएको सरकार थियो। यो सरकार कसले बनाएको त? चुनावबाट आएको हो, वैधानिक सरकार हो, संविधानबाट आएको हो। वार्तामा त तपाईँ पनि धेरै पटक बस्नुभयो। फेरि म कहीँ वार्तामा बसेकै छैन। सेनासँग जानु भएन त? होइन, सेनासँग वार्तामा बस्नु, सेनाले भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ आवाज उठाएको भनेर त्यो त बोलाउनु ठिकै हो कि, तर मलाई यो देऊ त्यो देऊ भनेर गएको छैन नि। त्यसरी वार्तै भएको छैन। यो अब सरकारले तपाईलाई वार्तामा बोलायो भने मन्त्री पनि भइसके, अब जेएनजीहरूले जिल्ला प्रशासनले मन्त्रीको रूपमा सिफारिस गरे पनि तपाईँ अगाडि बढ्ने मलाई हेर्नुहोस्, कुरा मुलुकको हो, कुरा देशको हो, कुरा प्रधानमन्त्रीको कुरा होइन कि। म गाडी चढ्न पाएको छैन, म घरमा बस्न पाएको छैन। म गाडी चढ्न, घरमा बस्न, अनि मेरो पछाडि अहिले यहाँ 100जना छन् नि मेरो सेक्युरिटीको। मलाई सेक्युरिटी चाहिएको हो होइन नि। मलाई चाहिएको के भने मुलुक। मेरा दाजुभाइ दिदीबहिनीले विदेश जानु भएन। हाम्रो आन्दोलनले लुवा गरम बनाएको थियो। भ्रष्टाचार विरुद्धको अभियानमा नि हाम्रै अभियानले, दुर्गा प्रसाईकै अभियानले चाहिँ नि बेस बनाएको थियो, जग बनाएको थियो। दुर्गा प्रसाईले नि त्यो जगमा घर बनाएको थियो भने हुन्थ्यो। घर चाहिँ अर्काले बनाउने भएर बिग्रेको हो क्या यो। ल के छ त? एउटा गरिबको ऋण बिना भयो?
एउटा विदेशबाट बाहिरबाट मान्छे ल्याउने पहल भयो के भयो अहिलेसम्म मन्त्रीमण्डल 2 महिनामा बनिन सकेको छैन मन्त्री हेर्नुहोस् कस्ता मान्छे रहेछन् भने मान्छे मारेर शोभा पाठकलाई मारेर दुर्गा प्रसादलाई फसाउने भनेर शोभा पाठकले नै बोलिन् होइन कस्ता मान्छे चाहिँ मन्त्री भएका रहेछन् त्यसले गर्दाखेरि म सम्पूर्ण म एमाले भित्रका पनि भन्छु महेश बस्नेतजीले अस्ति भन्नुभयो के भन्नुभयो भने दुर्गाजीले राजा छोड्ने भने हामी साथ दिन्छौँ भन्नुभयो राष्ट्र बचाउने कुरो छ तपाईँ राजाको कुरो छोडिदिनुहोस् महेशजी खड्गप्रसाद ओलीज्यू हजुरबाउ पहिला राष्ट्र बचाउँ पहिला माटो बचाउँ अनि कुन फुल रोप्नुपर्छ रोपौँ भूमि नै भएन भने नि फुल रोप्ने ठाउँ हुँदैन त्यसले गर्दाखेरि यो राष्ट्र बचाउने कुरोमा सम्पूर्ण नेपालीहरू तपाईँहरू पनि त्यो दिन त्यो मङ्सिर 7 गतेदेखि अब आज मैले एनाउन्स गरेँ नगर्दा पनि भएन यहाँ मान्छेले धेरै झुक्क्याए दुर्गा प्रसाई बोलेन दुर्गा प्रसाई अवसरवादी भयो म के को अवसरवादी मलाई खान पुगेको थियो लाउन पुगेको थियो म ब्याङ्कको ब्ल्याक लिस्ट होइन म केही त होइन तपाईँहरूलाई थाहा छँदैछ त त्यो सबैले मान्छेले त्यो भन्छन् त्यो म होइन त्यसले गर्दा म तपाईँहरूको हुँ नेपालको रक्षा गर्नलाई दुर्गा प्रसाई आएको हो नेपालीहरूको रक्षा गर्नलाई जेएनजीले त्यतिका तपाईँले उल्टो क्वेसन नसोध्नु न जेएनजी उहाँ मेरा घरमा लाइन रातभरि लाइन छ जेएनजी मलाई यो व्यवस्था परिवर्तन भएन भने नि भाइ यी जेएनजी जति त जम्मै जेल जान्छन् अस्ति फुटाउने मन्त्री एउटा भइहाल्यो प्रधानमन्त्री एउटा भइहाल्यो जेल जाने अर्को भयो भाइ ती सब सुरु भइसक्यो होइन अस्ति जो यो आन्दोलन सफल भएन र हेर्नु न यो दुर्गा प्रसाईको आन्दोलन सफल भएन भने कतिजना थुनिन्छन् त्यसले गर्दा त्यो बाँच्नको लागि पनि सबैजना फेरि सडकमा आउनुहोस् शान्तिपूर्ण म त थुनिन तयार मेरा भाइ मलाई त लगेर खरीको बोटमा झन्ड्याउँ न तर मुलुक चाहिँ मुक्ति गरौँ आन्दोलनबाट त ब्याक हुँदैन मेरो व्यवस्था परिवर्तन गरौँ न संविधान चेन्ज गरौँ न यी तस्कर जतिलाई लगेर राष्ट्रपति सुत्तालाई थुनौँ न यो राष्ट्रपतिको चाहिँ 7वटा घर छ लन्डनमा ल्याएर थुनौँ न राष्ट्रपतिलाई यी भ्रष्टाचारीलाई थुनौँ त राष्ट्रपतिका छोराको के को चुनाव हो चुनावै हुँदैन के को चुनावदेखि डराएको भन्नुहुन्छ चुनाव हुन्छ अब यो मुलुकमा हतियार बाहिर छ 21,000 हतियार त माथि आएर यहाँ माथि काठमाडौँमा राखेर छ के को तपाईँले चुनाव हुनुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ हौ मेरा भाइ अर्काले चलाएको देशमा बसेर तपाईँ चुनाव हुन्छ भन्नु तपाईँले एकछिन तपाईँलाई म एउटा कुरो तपाईँ धेरै डिस्कस नगर्नु न अझै म तपाईँलाई देखाइन्छु अस्ति मैले नि अलिकति देखाएँ होइन सिन अस्ति देखाएँ फेरि देखाउँदैछु बालनजीले अहिले मलाई खेद्नु हुँदैछ नि उहाँ दुर्गा प्रसादलाई पक्डी भनेर बालनको देश हो यो हाम्रो देश होइन बालनले कति ट्याक्स बुझाउँछन् बालनले कतिलाई रोक्दैछ अब तपाईँहरू यस्तोमा कुद्नुहुन्छ त्यो 4-5 जना रहेछन् कोनी के ढोलाइटी पनि उसले बनायो यो पनि उसले बनायो राम्रा चिज जति जम्मै बालनले बनायो घरबाट ल्याएर भने जस्तो गरेर चाहिँ नारा फिजाएर हिँडेछन् त्यसले गर्दाखेरि एउटा कुरो के भन्छु भने बालनले पनि एक दिन मेरा घरमा आउनुपर्छ मलाई जोगाइदिउँ भनेर हेर्दै जानुहोस् त्यो म दुर्गा माताको भक्त हुँ मैले बोलेको कुरा पुगेन छ भने मलाई भन्नुहोस् हेर्दै जानुहोस् पार्टी त खोल्दै गरौँला न यार पार्टी भन्दा पनि देश जोगाउनु परेन चुनाव के को हुन्छ चुनावै हुँदैन भन्दैछु यो एउटा कुरो त्यो अनलाइनमा नि भाइ हाम्रो धर्म भूषालजी हुनुहुन्छ यस्तै गलत समाचार गरेर अब चाहिँ दिल्ली जाँदाखेरि यही एयरपोर्टबाट जान्छु तपाईँहरूलाई बोलाइयो अरे है अनि डिपोर्ट गर्दो रहेछ हेर्नु होला ल फेरि दिल्ली जाँदैछु क्या मेरो घाँटी देखाउनलाई जाँदैछु चाँडै जाँदैछु मेरो 2 महिनाको टाइम दिएको थियो मलाई भनौँ न 45 दिनदेखि 2 महिनाभित्रमा आउनु भनेको थियो म त्यतिखेर जाँदैछु जाँदाखेरि म यही बाटो जान्छु कुन बाटो रोक्दो रहेछ हेरौँ न मेरो नि एकछिन दिल्ली जान पाउने अधिकार होइन किन डिपोर्ट गर्छ के म सुन तस्करी हुँ म नक्कली नोटको कारोबार गर्ने हुँ म के काम गर्ने हो किन दिल्ली डिपोर्ट गर्छ यो हाम्रो धर्म भूषालजीलाई देशभरि टिभी खोलेर यस्तै फेक समाचार बनाउनु भनेर भनिदिनुहोस् है धर्म भूषालजीले धर्मको काम गर्नु हुँदो रहेछ यस्तै काम गर्नु हुँदो रहेछ नामर्दकी स्वास्नी हुनु भन्दा मर्दकी रखेल हुनु भन्छन् नि मान्छेले रिसको भाव आवेगमा यो चाहिँ हुँदैन नि बरु दिउँ न त हो अर्कैलाई भन्छ नि भाव आवेगमा आएर रिसमा बोलेको कुरा त्यो कुरालाई ल्याएर अहिले ट्रोल बनाएर त्यो 5 वर्ष अगाडि बोलेको कुरा मेरो हातमा मुलुक आफ्नो दिँदो रहेछ कि रहन्छ अनि थाहा हुन्छ म यिनीहरू जस्तो एनजिओ आइएनजिओको पैसा खाएर आन्दोलन गर्ने हुँ फेक बनाएर तपाईँले यो कुरा छोडिदिनुहोस् कसरी दिने भनेको आफ्नो नेपाल भूमिको लागि यत्रो लड्दैछ दुर्गा प्रसाई आफ्नो राष्ट्र जोगाउन लड्दैछ अनि गलत कुरामा तपाईँहरू नकुद्नुहोस् न म जस्तिको राष्ट्रभोक्ता भएको र भगवानहरूको संरक्षण गरौँ पशुपतिनाथको संरक्षण गरौँ माता दुर्गाको संरक्षण गरौँ नेपाल र नेपालीको संरक्षण गरौँ भन्ने यी एनजिओ आइएनजिओवाला छन् अनि यो एनजिओ आइएनजिओवालाको कुरा तपाईँहरू सुन्नुहुन्छ यो कुरा नसुन्नुहोस् तपाईँहरू
सिङ्गापुर जानुभयो नि त, यहाँ नेपालमा सम्म थिएन, तपाईँको बिएनसीमा थिएन। थियो उहाँ अब किन जानुभएको उहाँको चाहिँ नि सतीशलाल आचार्य भन्ने छ यो नेताहरूको सबै पैसा लगाएर राख्ने सिङ्गापुरको नागरिक हो उहीँ जानुभएको उहीँ बस्नुहुन्छ 2-4 महिना रिल्याक्स गरेर आउनुहुन्छ ल त्यति अब हो राजा बोक्ने कि नबोक्ने राजा कसले बोकेको छ तपाईँले पहिला बोकी राजा बोकेको पनि छैन हेर्नुहोस् राजा छोडेको पनि छैन कस्तो राजा बोक्ने हो कि होइन राजा यहाँ सुन्नु तपाईँलाई राजा किन चाहियो राजा तपाईँ मर्दाखेरि राजा आउने होइन नि तपाईँको बिहामा राजा आउने होइनन् राजा किन सोध्नुहुन्छ तपाईँ राजा कति इम्पोर्टेन्ट छ भन्ने कुरो चाहिँ बुझ्नु न अहिले त जम्मैजनालाई इम्पोर्टेन्ट रहेछ त किन राजा राजा भन्नुहुन्छ राजाको कुरो छोडिदिनु न पहिला हाम्रो भूमि बचाउँ होइन यो व्यवस्था परिवर्तन भएपछि त्यस पछाडि के हुन्छ हेरौँ न पहिला व्यवस्था परिवर्तन गरौँ मेरो किन असिस्टेन्ट हुन्छ राजासँग मेरो राम्रै छ नि सम्बन्ध अहिले पनि छ नि अहिले म फोन गर्दा फोन उठिहाल्छ होइन नि त्यो काम गराइले हुन्छ काम गराइले उहाँले जे काम गर्नुभयो फटाइ गर्नुभयो है करप्सनलाई साथ दिएको कारणले गर्दाखेरि उहाँ बिग्रेको हो नि त